विभिन्न रेसिपी तपाईहरुको बीचमा लिएर आउने क्रममा यसपालिको रेसिपी एकदमै खास पक्कै हुनेवाला छ। अर्थात् यसपालि तयार गर्छौं हामी 1 पट राइसलाई। यो चिकन, भेजिटेबल, राइस अनि राखेर एकदमै सजिलो र मिठोसँग तयार गर्नेछौं। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु, भिडियोलाई हेरिराख्नु होला। अब यसको लागि त तेल एउटा भाँडामा राखिदिनेछौं। त्यसपछि यसमा थोरै बटरलाई राखेर प्याज पनि राखिदिनेछौं अनि यसरी चलाइदिनु पर्छ। त्यसपछि अदुवा र लसुनको पेस्ट राखेर चलाइदिने। त्यसपछि यो चिकनलाई मैले लिएको छु, जुन चाहिँ मैले छातीको भाग लिएको छु भने यसलाई डाइस तरिकाले काटेर राखेको हुँ। यसरी चलाएर हल्का फ्राई गरिदिने। अब यसमा टमाटरको पेस्टलाई राख्ने अनि यसरी चलाइदिने। अब गाजर, सिमी, मटर कोसा, ब्रोकौली राखेर यसरी चलाइदिने। यो रेसिपी एकदमै हेल्दी पनि रहन्छ, यसमा त्यति स्पाइसहरु पनि युज गरिदैन र यसरी चलाएर तयार गर्दै रहेको छु। अब यसमा पालकलाई राखिदिने। मैले यो पालुङको साग चाहिँ माथिको पातको भागलाई मात्रै लिएको हुँ, डाँठलाई नलिकन। अनि यसरी चलाएर मिलाइदिने। अब यसलाई छोप्ने अनि निकालेर अब यसलाई चलाइदिने। सबै भेजिटेबलको बास्ना एकदम मजाको आएको छ। नुन र मरिचलाई यसरी राखिदिने अनि मिलाएर चलाइदिने। त्यसपछि पानीलाई राख्ने। अब मिलाउने। अब यसलाई छोप्ने। राम्ररी यसरी बोइल हुन थालेको छ अनि निकालिदिने र यसरी चलाउने। अब चाहिँ भिजाएर राखेको चामललाई राखिदिने अनि मिलाइदिने। अब छोपेर यसलाई पकाउने। राम्ररी बोइल भएको छ, निकालिदिने अनि मिक्स गरिदिने। अब सोफलाई राख्ने अनि धनियालाई पनि मसिनो काटेर राखिदिने अनि चलाइदिने। यो 1 पट राइस चाहिँ अलिक गिलो गिलो तरिकाको राइससँग भेजिटेबल रहने गर्दछ। अब यो चिली फ्लेक्सलाई अलिकति राख्ने अनि कागतीलाई पनि निचोरेर राखिदिने अनि मिलाएर चलाइदिने। र यसरी चाहिँ अब राइस हाम्रो पाक्न पनि थालेको छ अनि निकालेर अब मैले यसलाई प्लेटिङ गर्न गइरहेको छु। निकै नै हेल्दी पनि रहने र बनाउनको लागि निकै नै सजिलो यो 1 पट राइसको रेसिपी तयार भएको छ। माथिबाट थोरै चिली फ्लेक्स राखेर सर्भ गरिदिएको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ? यदि मन पर्यो भने यसपालि 1 पट राइस बनाएर घरमा, परिवारमा, साथीभाइहरुसँग इन्जोय गर्नलाई पक्कै नभुल्नु होला। आजको रेसिपी प्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने लेख्नलाई पनि नभुल्नु होला। फेरि भेट्नेछौं अर्को नयाँ र मिठो नेपाली रेसिपीमा। तबसम्मको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि सबैलाई नमस्ते।